जय श्री हरि दर्शक स्वागत छ धार्मिक टिभी नेपालमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष भोलि आइरहेको माता तीर्थ औँसीको बारेमा तपाईँहरू सामु विशेष चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द वृन्द यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न भने नबुल्नुहोला दर्शक वृन्द भिडियो हेर्दै गर्दा तपाईँलाई मैले भनेको कुराहरूमा कुनै पनि जिज्ञासाहरू रहेमा त्यो जिज्ञासा सम्बन्धी तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास हामी गर्नेछौँ दर्शकवृन्द प्रवेश गरौँ आजको विषयतर्फ भोलि वैशाख सत्र गतेका दिन रात्रिको समयमा सूर्य ग्रहण छ र हामीले बिहानको समयमा माता तीर्थ औँसी मनाउने गर्दछौँ माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनमा हामी छोरी चेलीबेटी छोराहरू जो जो स्थानमा हुनुहुन्छ यदि सम्भव भएसम्म आफ्नो घरमा जाने आमाको मुख हेर्ने आमालाई मिठो मिष्ठान्न भोजन खुवाउने आमालाई केही उपहार आकर्षक उपहारहरू तपाईँले दिन सक्नुहुनेछ आमालाई प्रसन्न पार्ने कर्तव्य तपाईँले गर्नुहुनेछ हुन त आमाको हुन् आमा भनेको मातृदेवो भव आमाको हुन् देवता हुन् माता नै देवता हुन् तपाईँलाई नौ नौ महिना गर्भमा राखेर रा जन्म दिनुभएको छ अति पीडा कष्ट सहेर तपाईँलाई दस धारा दुध खुवाएर हुर्काउनु पढाउनु भएको छ आफ्नो जिम्मेवारी उहाँले पुरा गर्नुभएको छ र अब तपाईँले पनि जिम्मेवारी पुरा गर्नुपर्नेछ भोलिको दिनले आमालाई मिठो मिष्ठान्न खुवाएर लुगा कपडाहरू दिएर उपहार दिएर पर्सिदेखि टाढा हुनुहुन्छ आमाको मुखसमेत हेर्नुहुन्न आमाको कष्ट कष्टसमेत तपाईँले बुझ्नुहुन्न भने त्यो माता तीर्थ औँसी मनाउनुको अर्थ केही पनि रहँदैन त्यसैले आफ्नो आमाप्रति कर्तव्य तपाईँले सधैँ गर्नुपर्नेछ आमालाई प्रसन्न पार्ने काम प्रत्येक दिन गर्नुपर्नेछ यो तपाईँको कर्तव्य हो र भोलिको दिन चाहिँ विशेष आमालाई दुःखी नराख्नु तपाईँ अलिकति पर हुनुहुन्छ टाढा हुनुहुन्छ भने आमासँग भेटघाट गर्नका लागि घर आउने छोरी चेली बेटी छोराहरू जो जो हुनुहुन्छ उहाँहरू घर आएर रमाइलो गरेर आमालाई प्रसन्न पार्ने काम भने गर्नुहोला यो मैले भनिराख्नु पर्दैन तपाईँले सधैँ गर्दै आउनुभएको छ र भोलि पनि गर्नुहुनेछ दर्शक वृन्द अब मैले यहाँ प्रस्तुत गर्न लागेको विषय चाहिँ के हो भन्दाखेरि यदि तपाईँको कुण्डलीमा मात्र ऋण देखा परेको छ आमा हुनुहुन्न आमा भएको छ स्वर्गवास भइसक्नु भएको छ कुण्डलीमा मातृ ऋण देखा परेको छ भने अब तपाईँले त्यो मातृ ऋण चुक्ता गर्नुपर्ने हुन्छ मातृ ऋण के हो यदि तपाईँले कुनै पनि जन्ममा आमालाई अनादर गर्नुभएको छ आमाको सेवा सत्कारमा कमी गर्नुभएको छ आमालाई तपाईँले कुनै नराम्रो वचन गर्नुभएको छ र आमालाई चित्त नबुझेर मेरो छोरा त यस्तो भनेर तपाईँलाई केही श्राप अथवा केही नराम्रो सोच्नु भएको छ भने पनि तपाईँको कुण्डलीमा यो जन्ममा मात्रै ऋण देखा पर्दछ र अब यस्तो मात्र ऋण भएका व्यक्तिले चाहिँ जीवनमा उन्नति प्रगतिका लागि धेरै कष्टहरू सहनुपर्ने हुन्छ सोचे जस्तो जिन्दगी हुँदैन त्यसैले ती व्यक्तिहरूले यो उपाय गर्ने हो तपाईँहरू सामुमा उपाय पनि प्रस्तुत गर्दछु मातृ कसरी देखा पर्छ कुण्डलीमा भन्ने कुरामा चाहिँ यदि चन्द्रमासँग राहुससँगै छ यसलाई ग्रहणयुग पनि भन्दछ केतुसँगै छ अथवा कुण्डलीको तुर्थ भावमा चाहिँ यो अवस्था छ चन्द्रमासँग राहु केतुको अवस्था छ सँगै बसेको अवस्था छ युति सम्बन्ध छ भने तपाईँको कुण्डलीमा मातृ ऋण छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ अब मातृ ऋण हुँदै गर्दाखेरि तपाईँको जीवनमा यो कुराले के कस्तो समस्या ल्याउँछ भन्ने कुरामा चाहिँ तपाईँलाई सानो अवस्थामा हेल्थमा समस्याहरू ल्याउँछ र तपाईँ केही ठुलो हुनुभयो पढाइ पुरा गर्नुभयो तर तपाईँले जब राम्रो पाउनुभएको छैन र पारिवारिक सम्बन्धको पक्ष तपाईँको राम्रो छैन आर्थिक कमाइ गर्नुहुन्छ जस्तो त सो मिहिनेत अनुसार तर सेभिङ केही पनि भएको छैन कमाउनु र नकमाउनुको अर्थ एउटै भइरहेको छ यस्तो समस्याहरू हुन्छ र तपाईँको उमेर पुगेको छ विवाहमा ढिला भइरहेको छ यो पनि अवस्था आउँछ र विवाह जसोतसो गर्नुभयो सन्तान जन्मिन ढिला भइरहेको छ र जसोतसो सन्तान जन्मियो तर सन्तान पनि तपाईँको स्वास्थ्य जन्मिन कुनै अपाङ्गहरू जन्मिन सक्छन् यस्तो भयो भने चाहिँ तपाईँको कुण्डलीमा चा, मातृ ऋण छ अथवा अर्को अर्थमा हामीले पितृदोष छ भन्ने पनि गरिन्छ अहिले म पितृदोषको कुरा गर्दिनँ माता तीर्थ औँसियो भोलि मातृ ऋण सम्बन्धी तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने छ र राम्रो काम गरे पनि नराम्रो परिणाम मिल्छ अब्जसहरू भइरहेको छ काम कार्यको वातावरण राम्रो छैन जिन्दगीमा खुसी भएर तपाईँ अगाडि बढ्नु भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ मेरो कुण्डलीमा मात्र ऋण छ भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ अथवा देखाएर पनि तपाईँ स्पष्ट हुनुपर्ने हुन्छ तपाईँबाट केही भुल्चुक भएर पनि आमासालाई अनादर गर्नुभएको छ भने यस्तो अवस्थामा पनि मात्र ऋण देखा पर्छ त्यसले तपाईँले भोलि विशेष उपाय गर्ने दिन हो किन भोलि यस्तो संयोग छ कि चन्द्रमा र राहुको युतिसँगै बनिरहेको अवस्था पनि छ मात्र ऋण देखा परिरहेको छ भोलिको दिनमै तपाईँको कुण्डलीमा होला नहोला तर भोलिको दिन त्यस्तो संयोग पनि जुडिरहेको छ त्यसैले भोलिको दिन तपाईँले विशेष एउटा उपाय गर्नुहोस् मैले तपाईँहरू सामु धेरै उपाय राख्छु तर एउटा मात्र उपाय गर्नुहुन्छ भने पनि तपाईँलाई यो मात्र ऋणको कष्टबाट बाहिर उम्कनका लागि सहयोग पुग्नेछ अब के कस्ता उपाय गर्ने भन्ने कुरामा चाहिँ भोलिको दिन अमावास्या तिथि मैले भनिराख्नु पर्दैन हौसी तिथिमै हो माता आमाको मुख हेर्ने दिन र अब तपाईँले आफ्नो आमालाई के मन पर्थ्यो खानेकुराहरू त्यो खानेकुराहरू चाहिँ बनाएर एउटा ब्राह्मणलाई बोलाएर खुवाउनुहोस् टन्न खुवाउनुहोस् ब्राह्मणलाई खुवाउनु भनेको तपाईँको आमाको मुखसम्म पुग्नु हो पितृहरू तृप्ति हुनु हो त्यसैले ब्राह्मणलाई तपाईँले बोलाएर खानेकुरा खुवाउन सक्नुहुन्छ जुन चाहिँ आमालाई मन पर्थ्यो त्यो कुरा बनाएर खुवाउन सक्नुहुन्छ र तपाईँले कुनै एउटा गरिबलाई कपडा लगाइदिनुहोस् गरिबलाई कपडा लगाउनु तपाईँको आमाको आङ छोप्नु बराबर हो त्यसैले दान गर्नुहोस् दुइटा उपाय भयो तपाईँले पिपलको भोटमा जल चढाउन सक्नुहुनेछ र पितृलाई सम्झन सक्नुहुनेछ आफ्नो आमालाई सम्झन सक्नुहुनेछ यो पनि उपाय गर्न सक्नुहुन्छ र तपाईँले जति सक्नुहुन्छ गच्छे अनुसार निर्माण हुँदै गरेको कुनै पनि मन्दिरमा केही दान गर्नुहोस् यो उपाय पनि तपाईँले गर्न सक्नुहुनेछ र आर्थिक छ भने तपाईँले पितृका नाममा आफ्नो आमाका नाममा कुतै कुनै चौताराहरू निर्माण पनि गर्न सक्नुहुनेछ यो पनि उपाय हो केही महँगो उपाय हो यो तपाईँसँग पैसा छ भने त्यो पनि गर्न सक्नुहुनेछ र तपाईँले बर ठाउँ अनुसार रोपिदिनुहोस् र त्यो बर पिप्पल हुर्काउने काम पनि गर्न सक्नुहुनेछ यो पनि अलिकति कष्ट सहेर गर्नुपर्ने काम हो तर तपाईँको इच्छा छ भने यो उपाय पनि गर्न सक्नुहुनेछ भोलि पितृ सुक्त हनुमान चालिसा आदिको पाठ गराउन सक्नुहुनेछ ब्राह्मण आदिलाई बोलाएर अनि दान दक्षिणा पनि गर्न सक्नुहुनेछ पितृको नाममा यो पनि उपाय हो मैले धेरै तपाईँहरू सामु उपाय प्रस्तुत गरिसकेको छु तपाईँले कुनै एउटा उपाय गरेर आफ्नो कुण्डलीमा भएको मातृ ऋणबाट तपाईँ उम्कन सक्नुहुनेछ विशेष उपायहरू मैले बताइसकेको छु र तपाईँको माता जीवित नै हुनुहुन्छ आमा तपाईँ सानो हुनुहुन्छ भने बोलीको दिन विशेष आमाको मुख्य हेर्ने दिन आमालाई प्रसन्न पार्नुहोस् खुसी पार्नुहोस् र जिन्दगीमा आफू पनि खुसी भएर भन्नुहोस् माता तीर्थ औँसीको तपाईँलाई पनि शुभकामना म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण